राजनीतिमा एकदमै भुल्दै नहुने नाम हो स्नेहलता श्रेष्ठ। हजुर, स्नेहलता श्रेष्ठको कुराकानी गर्दाखेरि राणा शासनको समयमा अत्यन्त चर्चाको शिखरमा रहनुभएका नारी हस्ताक्षर हुन्छ, नारी व्यक्तित्व हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ अनि नेपाल महिला सङ्घको उहाँ महासचिव हुनुहुन्छ। त्यतिखेर राणा कालको बेला पनि उहाँले चाहिँ इन्कलाब जिन्दाबाद भनेर एउटा महिलालाई सशक्तिकरण गर्नमा चाहिँ अत्यन्त भूमिका निर्वाह गर्नुभएको स्नेहलता श्रेष्ठजी हुनुहुन्छ यतिखेर। हजुर, यो उहाँको युवा अवस्थाको उमेरको फोटो हो भने यतिखेर उहाँको अवस्था यस्तो रहेको छ र धेरै पार्टीहरूले चाहिँ उहाँलाई आफ्नो मान्छे बनाउनु खोज्नुभयो तर उहाँ कुनै पनि पार्टीको आफ्नो मान्छे बन्नु भएन। उहाँ स्वतन्त्र रूपमा लाग्नु भएको छ, नेपाल महिला सङ्घलाई चाहिँ स्थापना गर्नमा चाहिँ निकै नै क्रियाशील व्यक्तित्व हुनुहुन्छ स्नेहलता श्रेष्ठजी हुनुहुन्छ। यतिखेर ललितपुरको यो हजुर पाटनको अशोक हल अगाडि उहाँको निवास छ, उहाँको निवासमा हामी आइपुगेका छौँ। उहाँ यतिखेर 87 इयर्स ओल्ड यानि 87 वर्षको उमेरमा हुनुहुन्छ र 1990 सालको भूकम्प अगाडिको एक वर्ष अगाडि उहाँ जन्मनु भएको र उहाँले चाहिँ राजनीतिमा सुरु गर्दाखेरि यानि नेपाल महिला सङ्घ स्थापना गर्दाखेरि उहाँ 14 वर्षको हुनुहुन्थ्यो र त्यतिखेर महिला दिदीबहिनीहरू घर भान्साबाट पनि निस्कन नहुने र बाहिर पनि निस्कन नहुने अवस्थामा उहाँले महिलाहरूको नेतृत्व गरेर अगाडि बढ्नुभएका साहसी नारी हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ, स्नेहलता श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। यो उमेरमा पनि उहाँसँग जोस छ, जाँगर छ, महिलाहरूलाई केही गर्छन् अगाडि बढिनु भएको व्यक्तित्व हुनुहुन्छ र उहाँले 2004 सालमा राणा विरोधी आन्दोलनमा उहाँले धेरै सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो र नेपाल महिला सङ्घ भनेपछि यतिखेर धेरैले नेपाल महिला सङ्घ भनेपछि चाहिँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भन्ने कुराहरू आइरहेको छ तर वास्तवमा त्यो होइन र नेपाल महिला सङ्घको संस्थापक अध्यक्ष मङ्गलादेवी भएको कारणले त्यसो भनेको हुनसक्छ तर चाहिँ उहाँ पार्टीमा कहिले पनि लाग्नु भएन, अविच्छिन्न रूपमा उहाँ अगाडि बढिरहनु भएको छ र उहाँलाई पार्टीमा लाग्न चाहिँ नेपाली काङ्ग्रेस मात्र नपनि कम्युनिस्ट पार्टीदेखि लिएर पञ्चायती व्यवस्थाले समेत उहाँलाई चाहिँ धेरै अफर गरे तापनि स्वतन्त्र रूपमा अगाडि बढिरहनु भएको व्यक्तित्व हुनुहुन्छ, नारी हस्ताक्षर हुनुहुन्छ, अत्यन्त हाम्रो हामीले गर्व गर्न लागेको व्यक्तित्व हुनुहुन्छ स्नेहलता श्रेष्ठजी हुनुहुन्छ। धेरै नेताहरूको प्रिय मान्छे हुनुहुन्छ, धेरै राजनीतिले राजनीति गर्ने मान्छेहरूको प्रिय व्यक्तित्व हुनुहुन्छ स्नेहलताजी हुनुहुन्छ। स्नेहलताजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर नमस्कार। हजुर तपाईँलाई नमस्कार। अनि कस्तो छ हजुरलाई? 2004 सालमा हजुर प्रेमबहादुर कंसाकर मेरो काका चाहिँ चित्तरञ्जन नेपाली दिवा उपचार राजभण्डारी उहाँको सङ्गठनमा म चाहिँ राजनीतिमा लागेको प्रेमबहादुर कंसाकरको कर्म चाहिँ बसेर हामीले चाहिँ 2004 साल वैशाख 17 गते सत्याग्रह गर्ने चाहिँ हाम्रो निर्णय भयो। ऊ बेला त चाहिँ नेपाली राष्ट्रिय काङ्ग्रेस हाम्रो चाहिँ माने नेपाली राष्ट्रिय काङ्ग्रेस उहाँ जेलमा बस्नुभए पनि चन्द्रप्रसादजीको अध्यक्षमा नै हामीले चाहिँ काम गरेको हो। त्यहाँ चाहिँ सिधिसकेपछि हाम्रो चाहिँ नगर परिक्रमा भयो, नगर परिक्रमा भइसकेपछि हाम्रो चाहिँ 2004 साल वैशाख 17 गते 9 साल भोगबोटी अगाडि हाम्रो चाहिँ सबै बाटो दुई तिन जिल्लाको बाटो चाहिँ आएको चाहिँ साथीहरू सबैको त्यहाँ भेला भयो। भक्तपुरबाट आउनुभएको, पाटनबाट आउनुभएको र काठमाडौँबाट काठमाडौँबाट आएको हामी चाहिँ पुष्पलाल कमरेड, पुष्पलाल सानो प्राण, साधन अधिकारी स्नेहलमय भयो, कनकलता मोथनलाल, शम्भुराम श्रेष्ठ, अमीर बहादुर मोथनलाल श्रेष्ठ भयो, अनि पाटनबाट आउनुभएको नरबहादुर कर्माचार्य, देवेन्द्रलाल श्रेष्ठ, केशव नरसिंह, प्रचण्ड अमाते, चन्द्रशेखर आजाद, भक्तपुर आउनुभएको भक्तपुरबाट आउनुभएको साथीहरू गजसुन्दर प्रधान, नारायणविलास जोशी, पूर्ण कागी, जगतप्रसाद हारा, त्यो सबै त्यहाँ भइसकेपछि त्यहाँ चाहिँ हामी त्यहाँ जम्मा भयो। त्यहाँ आएपछि नरशमशेरको चाहिँ भने नरशमशेरले गाडी लिएर आएको थियो। ऊ बेला चाहिँ त्यहाँ हामीले चाहिँ त्यहाँ सोले तङ्कविलास गुरुबाजु 57 सालमा पनि माफी स्कुलको टिचर भएर चाहिँ भने काम भएको उहाँ चाहिँ भने उहाँको पनि ऊ बेला चाहिँ गिरफ्तार पनि भएको, उहाँको सर्वस्व हरण पनि भएको हो। त्यसै पनि घाँटे समातेर चाहिँ उहाँले चाहिँ नरशमशेर चाहिँ ए बारा तैँ अहिले पनि केटे छैन भनेर उसलाई चाहिँ बेसरी पिटेर मात्रै पछाडि
लम्पछारे चाहिँ कनि मिलिटरीको चाहिँ लाल भएको चाहिँ जुत्ताले चाहिँ उसको चाहिँ छातीमा रेप राइट गरिरहेको हुन्छ। अनि पुष्पलाल जस्तो माटिएर चाहिँ पुष्पलाललाई चाहिँ पनि बटुको खोचाले चाहिँ पिट्ने पिट्ने सम्झे त कसको भाइ अझ पनि आएको छ त त न्यार भनेर चाहिँ उहाँले गाली गर्नुभयो। पुष्पलालले चाहिँ भने छाती फर्केको एउटा चाहिँ बल जस्तो चाहिँ उहाँको छाती थियो। अनि समरामलाई पनि त्यस्तै पुष्पलालले पनि सबैले त्यस्तै त्यस्तै सबैले चाहिँ बिहार बिर्सिन्छ पढिसक्यो बिर्सक्यो पिटिसकेपछि नरबहादुर कर्माचार्यले चाहिँ हाम्रो चाहिँ निर्णय छ हामीले पिटे पनि मारे पनि चाहिँ हामी कहिले हात नउठाउने भन्ने हाम्रो निर्णय भएकोले चाहिँ हामीले केही पनि भन्ने हुन्छ जवाब पनि दिएन। अनि नरबहादुर कर्माचार्यले चाहिँ भने चन्द्रशमशेर नरशमशेरलाई चाहिँ सानले हाने जस्तो तेरो बाउको गर्दनले तेरो बाउको गर्दनले तेरो बाउको गर्दनले भनेर चाहिँ उसलाई कचारिएको चाहिँ नरशमशेर त ल ल ल ल ल भनेर पछाडि हटाएको छ। अनि त्यहाँ गाडीबाट आइसकेपछि हामीले चाहिँ सबै चाहिँ लगेर चाहिँ हामीले महाराजगञ्जमा मोहन शमशेरको दरबारमा हामीले बयान लिएको थियो। बयान लिएर त हामीले बयान लियौँ हामी चाहिँ राजतान्त्रिक तरिकाको होइनौँ हाम्रो मानव अधिकार चाहिँ हाम्रो चाहिँ मैले पर्नुपर्ने समान अधिकार चाहिँ आर्थिक समान अधिकार चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ बयान लिइसकेपछि त्यहाँ भयो। अनि भोलिपल्ट चाहिँ त्यहाँ चाहिँ चितन्द कलेजबाट चाहिँ मैले कौशीबाट चाहिँ हाम्रो चाहिँ कुरा सम्झे चित्त बुझेर डाक्टर दिनेश गङ्गल हाम फालेर आउनुभएको नतुन बाटो थपाले चाहिँ हाम फालेर आउनुभएको अनि चितन जुदोदेवीबाट चाहिँ मोहन विक्रम शाह तिलक शाह दुईजना चाहिँ पनि हामीसँग चाहिँ आएर चाहिँ मैले यिनीहरूको हारमा परेको भनेर उनीहरूले चाहिँ फिचुतिएर लैजानु थाक फिँदै थाक ल्यायो फिँदिरहेपछि हाम्रो चाहिँ अनसन सुरु भयो हामीसँग पनि बस्नुपर्छ भनेर चाहिँ अनसन सुन्ने हाम्रो तिन दिनसम्म अनसन सुनिसकेपछि चाहिँ हामीले चाहिँ मान्छे तिमीहरूको माग पुरा गऱ्यो अकबरी पाक पार्नु पनि सक्यो हामीले चाहिँ मैले पुरानो चाहिँ घोर्खा पत्र र चाहिँ मैले त्यहाँ चाहिँ मैले रामायण दियो रामायण पुष्पलालले चाहिँ रावण पनि सबैले चाहिँ घोर्खा पत्र परेर बसिरहेछ। अनि त्यहाँपछि चाहिँ मैले उनीहरूको चाहिँ मैले त्यो हामीलाई चाहिँ रिजाज भयो त्यही मैले त्योहरूको चाहिँ मलाई महाराजगञ्जमा चाहिँ विशालनगरमा चाहिँ ब्रह्म शमशेरको दरबारमा भयो हामी सबै त्यहाँ नारालाई चाहिँ त्यति लहरीमा बसेर हामी गयौँ लहरीमा बसेर गएपछि चाहिँ हाम्रो चाहिँ त्यहाँ हाम्रो सबै भइसकेपछि त्यहाँ चाहिँ सबैको अनि सबैको कुरा भयो कुरा भइसकेपछि त्यो मागपछि पुरा भयो हुने भयो भन्ने अनि त्यहाँ चाहिँ साना साना प्रधानले चाहिँ हाम्रो महिलाको पनि स्कुल हुनुपर्छ भनेपछि हामी सबैले चाहिँ हामीले पढ्नु अधिकार हुनु पाए चाहिँ पर्छ भनेर चाहिँ हामीले सबै तिनी चारजनाले चाहिँ हामीले चाहिँ नारबारले त्यहाँ गरिसकेपछि चाहिँ हामीले चाहिँ रिजाइ भयो चाहिँ छोडेर आयो छोडिआएको चारैतिर बत्ती निभाएर चाहिँ डाकाहरू छोडिराखेको थियो। त्यहाँनिर एउटा छोत्रो घरमा चाहिँ मैले मनमोहन अधिकारी र चाहिँ विश्वेश्वर चाहिँ मैले थुनेर चाहिँ राखिएको पनि देख्यो हामीले उहाँहरूले चाहिँ हाम्रो माग के भने पुरा हुने भयो भने भन्दाखेरि चाहिँ टाक लाग्छ हामीले मैले चाहिँ एउटा चाहिँ त्यहाँबाट चाहिँ गाडी आएको देखेको लाइटमा चाहिँ हामीले ठुम्मैले ठुलो रोगहरू देखेँ हामीले चारजना महिलाहरूको चाहिँ मैले हातकै पनि नसुकिएको हामी मलाई मन गर्ने थियो हामी त्यही चाहिँ ठुलो ठुलो रुखको गाछमा हामी चारैजना चाहिँ बसिसकेपछि पुष्पलाल चाहिँ मैले तानेछ चाहिँ पुष्पलाल र शङ्कर प्रसाद पनि त्यही नै चाहिँ अनि तासै बसिन्छ हामीले चाहिँ डाकाहरूले चाहिँ मैले छुटेर चाहिँ दानाहरूले केही गर्न सकेको थिएन अरूहरू चाहिँ पुष्पलाल भक्तपुरहरूले चाहिँ भक्तपुर साथीहरूले चाहिँ त्यो डाकाहरूको पनि मार धेरै नै खायो। अनि त्यहाँपछि चाहिँ हामी कमर पोखरीमा आइसकेपछि चाहिँ यो कृष्ण पौडर पढारको चाहिँ पसलमा हामी चाहिँ सबै जमा नै चाहिँ हामी गर्दा हिँड्ने तिनजना चाहिँ हामी तिनजना साथीहरू छैनौँ हामी फेरि फर्केर गएर तिनजना साथीहरूले उनीहरू उहाँहरूसँग चाहिँ एउटा दुइटा कुरा गर्दै भोलि छोडेर आउँछु छोडेर ल्याउँछु भन्यो हुन्छ भनेर पनि मैले भोलि बिहान त उनीहरूलाई चाहिँ जेलमा नेल ठोकेर चाहिँ मैले ल्याएको असनबाट ल्याएको हामीले थाहा पायो को को भनेको उसले चाहिँ उनीहरूको चाहिँ के छ भनेदेखि उसले उनीहरूको मिटे पुष्पलाललाई नै पिटिएर चाहिँ पुष्पलाल एउटा चाहिँ पिट्यौँ पुष्पलाल एउटा समय समाटिसकेपछि उनीहरूको लास भिरपट्टि चाहिँ त्यो उनीहरूको चाहिँ कुनै कुनै हुन सक्दैन राजनीतिक कुरा उठाउनु सक्दैन भन्ने उनीहरूको चाहिँ माग सोच बुझ्दैछ मेरो चाहिँ निर्णय छ मेरो आफ्नो विचारको कुरा यो त्यसको रिसे त्यहाँ अनि चाहिँ मन क्या भने त्यो भने अनि चाहिँ मैले तिन दिनपछि चाहिँ म मथुरालाल श्रेष्ठ अमिर बहादुर राज भण्डारी पद्म शमशेरका हामी डेलिगेसन गयौँ डेलिगेसन गर्ने बेलामा उसले चाहिँ विजय शमशेर उल बिल्ला हजुर जनरल अनि उसले चाहिँ मैले पद्म शमशेरलाई हामीले भेट्नु दिएन सबै कुरा चाहिँ मैले विजय शमशेरले नि कुरा गऱ्यो तिनीहरूलाई छोड्नु पर्ने भने उनीहरू कि उनीहरूले चाहिँ मैले एक महिनापछि छोड्ने भन्यो त्यहाँ अनि चाहिँ मलाई चाहिँ सोध्यो कहाँ तपाईँहरूको चाहिँ मैले तिमीहरूको कहाँ बस्ने कहाँ गर्ने मिटिङ गर्ने भनेको चाहिँ मैले कहीँ पनि मिटिङ गर्ने त मैले थाहा छैन
मतै मन नीति पुजाएको थियो उहाँहरुको पम्फलेट देखेर चाहिँ म चाहिँ मलाई चित्त बुझेर मैले भाग लिएको मैले भने यो कुरा चाहिँ मैले बताएन त्यो कुरा अनि चाहिँ मैले तिम्रो नाउँ के भनेर चाहिँ विजय शमशेरले सोधेँ सोधेको बिना मेरो नाउँ स्नेह लता भने भन्दाखेरि स्नेह माया लता लहरा स्नेह माया लय लोटा लहरा ऊ त चाहिँ देउटाको नाउँ जस्तो चाहिँ खोक्यो उसले चाहिँ मैले मनमनमा उसलाई भनेको छु तिमीले अझ कहिले चाहिँ कतिसम्म तिमीले चाहिँ मेरो नाउँ जप्नु मन लाग्छ गर मेरो चाहिँ केनहरूको तिमीहरूको चाहिँ भविष्यलाई चाहिँ अन्त्य गर्ने मै हो भन्ने चाहिँ मेरो मैले मेरो कठोर रूप गरिदिएँ नभन्दै वंशको अन्त गर्नुभयो 2007 सालमा होइन अनि तपाईँलाई चाहिँ जेलमा पनि पर्नुभयो कि भएन जेलमा पर्नुभयो कि भएन तपाईँ जेलमा पस्नु परेको छ नि म जे होस् यति आन्दोलन लाग्दा इन्कलाब जिन्दाबाद भन्दा नि तपाईँ जेलमा चाहिँ पर्नु परेन होइन बयान चाहिँ धेरैपल्ट लिनुभयो लियो जेलमा पस्नु परेको चाहिँ हामीहरूलाई ऊ बेला चाहिँ के छ भन्दाखेरि मार्ला भने पनि त्रास छैन पिट्ला भने पनि त्रास छैन हामीले महिलाहरूले चाहिँ धेरै दुःख चिन्ता के छ भनेदेखि चाहिँ यिनीहरूको राणाहरूको चाहिँ स्वभाव महिला दिदीबहिनीलाई त निकै नै एकदम दुःख दिएको थियो त्यो बेला होइन त्यसले गर्दाखेरि पनि तपाईँले एकदमै सशक्त आन्दोलन गर्नुभयो महिलाहरूलाई त्यो राणाको कालमा चाहिँ असाध्यै दुःख दिएको थियो महिलाहरूलाई होइन महिलाहरूलाई त्यस्तो चाहिँ मैले साथमा दिने केही पनि गरेको छैन त्यो त उहाँले चाहिँ मैले भने कि अनि त्यहाँ पछि चाहिँ मैले चाहिँ महिला सङ्घको चाहिँ त्यहाँ पछि हामी चाहिँ फेरि चाहिँ विश्वसुन्दर प्रधानको चाहिँ घरमा चाहिँ हाम्रो मिटिङ भयो महिला सङ्घको लिएको चाहिँ निर्णय भएपछि अनि चाहिँ भक्तबहादुर भोसेलहरूको घरमा चाहिँ खाना तयार गरेर हामी चाहिँ मैले मेपीमा चाहिँ एउटा बहिनी भाउको चाहिँ कुरा भयो अनि चाहिँ त्यहाँको चाहिँ मैले यो भावलो परिचय मात्रै भयो त्यहाँ पनि सबैले पनि 25 जुन चाहिँ महिलाहरू चाहिँ भयो अनि चाहिँ मैले त्यहाँ पछि चाहिँ मैले चाहिँ चिनियालाल सिंह सहित चिनियालाल सिंहको घर त्यहाँ बाङ्गीमोरामा उहाँको खेल टोलमा चाहिँ उहाँको घर माविन स्कुल पनि त्यहीँ प्रजा परिषदको अफिस पनि त्यहीँ पहिला अनि महिला सङ्घको अफिस पनि त्यहीँ भयो त्यहीँ भएको बेलामा चाहिँ उसले चाहिँ भने हस्न शहीद गङ्गालालको श्रीमतीको हाटबा श्रीमती हस्नादेवी हाटबाट चाहिँ महिला सङ्घको चाहिँ उद्घाटन भयो अनि महिला सङ्घको चाहिँ मैले उद्घाटन भएपछि चाहिँ मैले त्यही अनि सबैको उनके चाहिँ मैले मङ्गलाले आफूले चाहिँ उद्घाटन गर्ने उहाँको इच्छा थियो म मानेन गङ्गालालको श्रीमती बोलाउँछु भन्ने मैले प्रस्ताव राख्दाखेरि तैँले ल्याउनु सक्छ भनेर चाहिँ भने म ल्याउँछु भने तिमी गएर ल्याउने म आफै गएर जान्छु अनि म चाहिँ गएको बेलामा हस्त भाउजूलाई चाहिँ मैले बाटो त्यो म त छेलीमै फिटेँ मैले यसले त किन भयो भने दिदी भाउजू तपाईँलाई लिन आएको मैले दिदीलाई किनभने महिलासँग कुनै बासँग सोच त भन्यो अनि मैले गङ्गालालको उहाँसँग चाहिँ माथि गएर चाहिँ भने उहाँ चाहिँ सुतिरहनु भएछ उसको श्रीमतीले चाहिँ मैले त म तपाईँलाई निर्णय छ स्नेह त आएको छ भने त्यो फोन किन भयो भने मैले चाहिँ हस्तलाई यस्तो लिएर आएको यस्तो महिलासँग खोले तिमीले पुऱ्याउन भने हो भने ऊ आउँछु भन्यो त्यसले आउँछु त भन्नुभएको छ तर बोले पठाउनु भयो आउँछु भन्नुभएको छ भने म तिमीले नि पुऱ्याउन आउने हो भने हुन्छ म आफै पुऱ्याउन आउँछु भने मैले चाहिँ हस्तलाई ल्याएको भने मङ्गलाहरू सबै छक्क पऱ्यो उनीहरूले कति सालको कुरा हो 2004 सालको 2004 सालकै कुरा हो 2004 साल श्रावण 22 गते चाहिँ उद्घाटन भएको भनेपछि 2004 साल श्रावण 22 गते चाहिँ नेपाल महिला सङ्घको स्थापना भयो संस्थापक महासचिव तपाईँ पुष्पलालको श्रीमती हस्नाबाट चाहिँ गङ्गालालको श्रीमती हस्नादेवले उद्घाटन गर्नुभएको गङ्गालालको होइन हस्नादेवले उद्घाटन गर्नु हजुर अनि त्यहाँ चाहिँ मैले भयो मङ्गलादेवी अध्यक्ष श्रीमतीदेवी कोषाध्यक्ष अनि म महासचिव अनि रामर शर्माको श्रीमती चाहिँ सदस्य रामलक्ष्मी चाहिँ सदस्य हेरादेवी एमी सदस्य यो हिस्लाको आमा अनि तङ्कविलास गुरुबाजुको श्रीमती चम्पादेवी बज्राचार्य लोकदर्शनको दिदी ऊ सदस्य उसको त्यसको काम भइसकेपछि चाहिँ काम सुरु भएपछि यहाँ सबै चाहिँ मैले पुष्पलाल त्यो साथको सचिव पुष्पलालले चाहिँ यस्तो तिमीलाई चाहिँ पढ्न आउँछ तिमी नजराऊ हामी यहाँ बस्नु हुँदैन हामी जाने भने सबै चाहिँ साथीहरू लोग्ने मान्छे त सबै बाहिर कोही पनि छैन अनि त्यहाँ चाहिँ भने यहाँ मैले अरूको अगाडि के गर्नुपर्ने के छन् हाम्रो छलफल हुँदैछ सो कसैले चाहिँ थाप दिनुहुने आफूहरूले चाहिँ केही पनि चाहिँ अधीन नभएको राजनीतिकमा त्यहाँ बाहिरको भन्छ 2007 सालको राजनीतिलाई
2007 सालको आन्दोलनलाई, प्रजातन्त्रको आन्दोलनलाई तपाईँले धेरै नै सहयोग गर्नुभयो, तपाईँहरूको सङ्घले धेरै नै महत्त्वपूर्ण योगदान दिनुभयो। अनि त्यहाँ पछि चाहिँ मैले यो त्यस्तो भनेपछि चाहिँ मैले अनि यहाँबाट गएको चाहिँ मैले नै त्यो चाहिँ दिल्ली र रेग्मी र चाहिँ मैले बिपीको नेतृत्वमा चाहिँ धेरै नै झगडा भयो 4 सालमा। अनि झगडा भएपछि चाहिँ मैले उहाँले चाहिँ पुष्पलालले चाहिँ आज आमरण अनसन बस्ने भनेर चाहिँ पुरक भएको चाहिँ मैले थाहा पाएँ। त्यो कुरा विशेष सूत्रबाट थाहा पाएपछि चाहिँ मैले चाहिँ मैले तुरन्त चाहिँ गङ्गलालको भाइ गौरीलाल देवीलाललाई चाहिँ बोलाएर चाहिँ शहीद चिनेलालको छोरा मदन लोजन हामी सबै महिलाहरू चाहिँ बसेर चाहिँ मैले चाहिँ मैले प्रस्ताव राखेँ त्यहाँ के सुन्ने हामीले जति राजनीति गरेको त चाहिँ प्रजातन्त्रको निम्ति हो, नेताको निम्ति होइन। पुष्पलाल चाहिँ भन्नु अनसन पाउनु होइन भने हामी चाहिँ महिला सङ्घको चाहिँ सबैले हस्ताक्षर गरेर उहाँले चिठ लेख्नु पऱ्यो भने भन्दाखेरि मदन लोजनले दिन जाने को भने होइन तपाईँहरू जानु पऱ्यो भने मैले मैले तिमीले पैसा दिने हो भन्दाखेरि हुन्छ म पैसा दिन्छु भने मेरो हजुरआमाको चाहिँ मैले ढाकाको चोरो खासो चाहिँ बेचेर चाहिँ मैले उहाँले चाहिँ 25 रुपियाँ दाम दिएँ भने कलकत्ता पुग्छ ऊ बेला अनि त्यहाँ चाहिँ पठाएँ। ऊ कसरी उहाँ जानु ऊ बेला चाहिँ मैले घरिमा चाहिँ राजन चाहिन्छ उहाँले कसरी जानुहुन्छ भनेदेखि मदन लोचन सिंह चाहिँ मैले चाहिँ बिहाबाट चाहिँ त्यस्तो चिठी लिएर जाने बेलामा चाहिँ एउटा भरियाको रूपमा नाम्लो चाहिँ काट्यो आफ्नो जुत्ता सुत्ता सबै बोकेर नाम्लो लिएर चाहिँ भने एउटा चाहिँ भरियाको रूपमा चाहिँ गरी पास गर्नुहुन्छ। कामाको भाइ चाहिँ मदन लोचन कामा अर्जुन नरसिंह सिंह चाहिँ ऊ बेला चाहिँ 5 पैसा जाने एउटा चाहिँ यो त ठुलो चाहिँ ढुङ्गाको घ गुच्चा थियो त्यो गुच्चा खेलेर चाहिँ उसले चाहिँ उहाँले चाहिँ त्यहाँ घरिको पास गरेर जान्छ उनीहरू चाहिँ अनि त्यहाँपछि त्यो गरिसकेपछि चाहिँ अनि चाहिँ प्रेम बहादुर कंसाकार र चाहिँ पुष्पलाल उनीहरू त्यहाँ सबै चाहिँ धेरै धेरै मसँग त्यहाँ खुसी हुनुभयो उहाँ। यस्तो सानो एउटा चाहिँ मैले हामीले चाहिँ जिम्मेवारी दिएर चाहिँ छोडेर आएको यसले चाहिँ यस्तो चिठी लेखेको देखेको मैले उहाँको धेरै धेरै उहाँ प्रभावित भयो हाम्रो सिनेचर क्वेसन पनि हुने भएपछि अनि त्यहाँपछि भएन अनि त्यहाँपछि चाहिँ मैले त्यसपछि चाहिँ अनि सुन्दरराज चालिसे भन्ने चाहिँ सुवर्ण शमशेरको चाहिँ बुवाले चाहिँ छोरी पालिएको चाहिँ सुशीला चालिसे उसको चाहिँ बिहा चाहिँ सुन्दरराज चालिस उस त्यहीबाट चाहिँ मैले उहाँहरूले चाहिँ महावीर शमशेर र चाहिँ सुवर्ण शमशेरसँग सम्बन्ध राखेर चाहिँ हाम्रो चाहिँ उहाँहरूको पैसाबाट र उहाँको हतियारबाट चाहिँ हाम्रो 7 सालको क्रान्ति सुरु भएको हो र सफल पार्नुभयो। र 7 सालमा अब नेपालमा प्रजातन्त्र राणा शासनलाई अन्त्य गरेर नेपाली जनताको प्रजातन्त्र ल्याउनु भयो होइन, त्यसपछि तपाईँको भूमिका के कस्तो भयो, के गर्नुभयो त्यसपछि तपाईँ? त्यसपछि 2007 सालको प्रजातन्त्रपछि तपाईँले के गर्नुभयो अनि तपाईँको अवस्था के भयो? तपाईँ फेरि राजनीतिमा लानुभयो कि या स्वतन्त्र रूपमा अगाडि बढ्नुभयो? म चाहिँ राजनीतिको पार्टीमा होइन कि महिलासँगै नै राजनीति महिलासँगलाई नै अगाडि ल्याउनुभयो महिलासँगै राजनीति स्वतन्त्र राजनीति स्वतन्त्र रूपमा अगाडि बढ्नुभयो अनि चाहिँ मैले हामीले चाहिँ के छ भनेदेखि चाहिँ ऊ बेला चाहिँ मैले धेरै नै पार्टी छ पार्टी भएको आफ्नो देश र जनताको निम्ति चाहिँ कसले चाहिँ मैले प्लान लिएको छ त्यसको हाम्रो चाहिँ सहयोग छ हाम्रो उसले सहायता दिने उसको हाम्रो चाहिँ मैले पनि त्यहाँ म जुलुस निकाल्नु पर्ने पनि हामी चाहिँ भाग लिएर जुलुसै लिने छुट्टै लिने अनि त्यो त्यस्तै चाहिँ त्यस्तै भएको पनि अनि चाहिँ मैले त्यहाँ चाहिँ मैले के चाहिँ भने यो राणाहरूको चाहिँ मैले बाहिर जाने कुरा भयो सबै बाहिर जाने कुरा भएपछि चाहिँ मैले चाहिँ म बिपीलाई चाहिँ म गएँ बिपी कहाँ गएँ उनीहरूलाई पनि सुरक्षा कानुन लगाइदिनुहोस् दाइ उनीहरूको सर्वस्व हरण गरेर चाहिँ महिलालाई चाहिँ उद्योग खोलिदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ यो स्नेहलताले चाहिँ कहाँको कम्युनिस्टको अर्को सिद्धान्त लिएर आएको बडा गजब अनुहारको कुरा ल्यायो भने ओए यीमा महिलाहरूले चाहिँ काम गर्ने नै कम्युनिस्ट हो भनेदेखि काम म किन कम्युनिस्ट नहुनु म तपाईँहरूको किन पछि लाग्ने कि हामी चाहिँ के सता तपाईँहरूको चाहिँ पान्छे मात्रै बस्ने भनेर चाहिँ मेरो चाहिँ मैले मन बिपीसँग मेरो भना भनै भयो अनि त्यहाँपछि चाहिँ मन पुष्पलालले चाहिँ मैले यहाँ चाहिँ बाहिर आउनु भइसक्यो यहाँ एसोसिए अनि किनालाल सिंहको घरमा चाहिँ पुष्पलालजी आउनुभएको थियो म पनि त्यहीँ थिएँ उमेर चाहिँ त्यहाँ देखेपछि चाहिँ यस्तो सुकिएको एउटा यस्तो दुईवटा सुन्तला यति अबिर चिनेलाल सिंहको चाहिँ शहीद चिनेलाल सिंहको श्रीमतीबाट हाटबाट चाहिँ पुष्पलाललाई चाहिँ पुष्पलाल एउटा चाहिँ त्यो प्राविधिक इन्स्टिट्युटको विद्यार्थी उसले हाटमा चाहिँ टिका ल्याएर तिम्रो बाको चाहिँ इच्छा छ स्वप्न सागर गर्नुपर्छ तिम्रो दाजुको स्वप्न सागर गर्नुपर्छ टिका ल्याएर यति सन्तला एउटा सुकिएको सन्तला एउटा
मलाई पनि त्यस्तै उहाँको हातबाट टिका ल्याएर सुन्दा एउटा दियो अनि मैले चाहिँ भने मैले यस्तो यस्तो गरेको भने मलाई म चाहिँ भने पुष्पलाल भने मैले मलाई बिबीले यस्तो यस्तो भनेर ल्याए दाइ भन्दाखेरि चाहिँ अब त्यो सोचाइ के त भनेर चाहिँ भने सोध्नुभयो उहाँले सोध्नुभयो भने यदि कम्युनिस्टहरूले चाहिँ मैले हरको चाहिँ भने समान अधिकार र चाहिँ उनीहरूले काम गर्ने पाइन्छ भनेदेखि म किन कम्युनिस्ट नहुनु भने दाइको चाहिँ हातबाट चाहिँ मैले चाहिँ अफिसको चाहिँ आलपिनले मेरो यो हातले चाहिँ मैले रगत लिएर चाहिँ म आजन्म सम्मिस्ट भनेर लेखेको हो आजन्म कम्युनिस्ट आजन्म सम्मिस्ट कम्युनिस्ट भनेर लेखेको हो त्यस कारण चाहिँ मैले चाहिँ कम्युनिस्टहरूले के काम गर्यो त्यसको नैतिकता अडार चाहिँ हामीले काम गरेर आयौँ अनि चाहिँ मैले त्यस्तो हुँदाखेरि त्यस्तो सिद्धिसकेपछि त्यही नै अनि पुष्पलालले प्रार्थी सङ्घले प्रार्थी सङ्घ चाहिँ म मानेन भनेपछि स्वतन्त्रमा अगाडि बढ्नुभयो न तपाईँ कम्युनिस्ट हुनुभयो न चाहिँ काङ्ग्रेस भएर अगाडि बढ्नुभयो सालको क्रान्तिमा एयरपोर्टमा कान्तिको एयरपोर्ट कान्तको एयरपोर्ट कान्तमा चाहिँ के भन्यो भने उनीहरूले चाहिँ तिम्रोहरू राजा भन्यो राजा तिरुमन चाहिँ उडेर गयो उडेर गएपछि तिम्रो राजा चाहिँ यहाँ फर्काउनेले तिमीहरूलाई मनपर्छ कि पर्दैन भनेर सोद्धाखेरि हामीलाई हाम्रो राजा हामीलाई नै चाहिन्छ भनेर चाहिँ हामी गऱ्यौँ किनभने राणा होस् या साबङ्स होस् उहाँहरूको भारतमा जस्तो ब्रिटिसमा राज गरेको होइन हाम्रो राजमा हामी नेपालीको नेपाली नै राजासँग चलेको हो त्यस कारण चाहिँ भने हामीले चाहिँ अधिकार मात्रै खोजेको हो उनीहरूको दुश्मनी हामी होइन भनेर चाहिँ भन्दाखेरि शान्त श्रेष्ठको चाहिँ टाउको फुटेको छ टाउको फुटेको थियो तपाईँलाई तपाईँलाई के भयो भने भन्दै जान्छु तपाईँको शान्त श्रेष्ठले चाहिँ टाउको फुट्यो त्यहाँको लठीचालले त्यहाँको लठीचालले चाहिँ गरेर चाहिँ टङ्कविलास गुरु टङ्कप्रसाद आचार्यको श्रीमतीले चाहिँ यो हातले चाहिँ जिन्दगीभर आफ्नो काठमा छोटेर चाहिँ नुहाउन सक्नु भएन उहाँको पिटेको अनि मेरो चाहिँ दाँत पाचेको अनि दाँत पाचेको पनि म लडेर बाँधेको मैले चाहिँ कुट्नु पाएन मैले के गर्छु भने लुच्छिचाल उठाएको बेलामा म चाहिँ दर्शकहरूको चाहिँ पछाडि दुर्दोबरले ऊ बेला लडेर चाहिँ मेरो चाहिँ हातबाट दाँतबाट चाहिँ रगत आएको हो अनि चाहिँ मैले टङ्कव्यास गुरुबाजुको श्रीमती चाहिँ पुत्तमपट्टि बज्राचार्यले आफूले टुन भन्नु सक्नु भएन उहाँले जिन्दगीभरि टुन भन्नु सक्नु भएन उहाँको पिटाइमा हेरेर यस्तो त लाठीचाल गरिसकेपछि तिनीहरू गइसक्यो हामी फर्केर आयौँ त्यो त्यस्तो भएको त्यसैले चाहिँ उनीहरूको चाहिँ अनि त्यहाँपछि त चाहिँ भने कहिले चाहिँ लुम्बिनी पारटको कहिले चाहिँ कोसी दिने कहिले त्यस्तो होइन त्यस्तैमा चाहिँ हामीले चाहिँ सङ्घर्ष गरेर नि हाम्रो चाहिँ ती प्लान निस्किने 17 साल आइपुग्यो 17 सालपछि त अब 33 वर्ष त पञ्चायत शासनै भयो त्यसमा त उनी कुरै भएन त्यो मात्रै होइन त्यसको सानो त्यसको त्यो 7 सालको क्रान्ति सिद्धिसकेपछि हामीले चाहिँ राजाले पनि चाहिँ साथैमा चाहिँ भाग लिए प्रजातन्त्रको भाग लिएको हुनाले चाहिँ हामीले राजालाई चाहिँ भने बधाइदिनुको निम्ति हाम्रो पहिला महिलासँगको चाहिँ निर्णय भयो निर्णय भएपछि ऊ बेला चाहिँ भने यो माथिमा उसको नाम विश्रामबाट उसको चाहिँ विश्रामबाट माथिमा उसको तर्फबाट हामी चाहिँ राजा कहाँ गयौँ राजा कहाँ गएको बेलामा राजाले हामी चाहिँ कामाक्षी देवी उपपछि 7-8 7 आएर चाहिँ ऊ उपाध्यक्ष भएको ऊ राणा उनीहरूको नेटवर्कमा गएर चाहिँ उनीहरूले हामी राजाको चाहिँ सँग चाहिँ हजुर सुजुर वर्षको विषय चाहिँ हामी भन्न जान्दैन त्यस कारण उहाँले मात्रै बोल्ने कुरा भएको हो त्यहाँ गएपछि चाहिँ त्यहाँ कुरा भयो कागरेसपछि चाहिँ सबैको कुरा भयो चाहिँ बधाई खुसी भन्यो हामीले पनि काम गरेको अब एउटा कुरा तपाईँसँग सोध्न मन लाग्यो एउटा कुरा म तपाईँसँग सोध्न मन लाग्यो पञ्चायतको व्यवस्थाको बेला पनि तपाईँ प्रिय व्यक्तित्व हुनुहुन्छ म सर्टकटमा गर्न खोजेको त्यो पनि आउँछ आउँछ तपाईँलाई मन्त्री बन्न पनि अफर गरेको कुरा त्यो पनि आउँछ अनि त्यहाँ आएपछि अनि चाहिँ मैले म त सहनै सकेन तर चाहिँ महिलासँगको निर्णय हो कामाक्षीले मात्रै बोल्यो भने म त्यहाँ सहनै नसकेर चाहिँ मैले राजालाई हात जोडेर सरकार म एउटा भिन्न चढाउन चाहन्छु उनीहरूले टाउका हलाउन टाउका भने राष्ट्र र राष्ट्र त हुनुपर्छ सरकार सारा मन्त्रीहरूको हेर्ने चार तरतर्न यो राष्ट्र राष्ट्र त हुनुपर्छ भनेपछि चाहिँ त्यो भएको अनि यसोको हुँदाखेरि चाहिँ उसले चाहिँ टिपेको छ त्यही टिपेको आधारमा चाहिँ मलाई पञ्चायतमा चाहिँ महिनालाई चाहिँ मन्त्री दिनलाई चाहिँ बोलाएको हो तर तपाईँले खानुभयो अनि मैले चाहिँ राजासँग महिन्द्रसँग चाहिँ मैले हात जोडेर दिन्थेँ राष्ट्र राष्ट्र राष्ट्रपिताको चाहिँ मैले बदनामी गर्न चाहन्न सरकार यो पञ्चायतको मैले चाहिँ केही बुझेन अहिले म चाहिँ राजनीतिमा छ यहाँसै लिएर चाहिँ घरमै बस्न चाहन्छ सरकार भनेर घरमै बस्नुभयो
पञ्चायत शासनमा पनि तपाईँ मौन रहनुभयो र बहुदल 46 सालका आन्दोलनपछि पनि चुपै रहनुभयो, तर धेरै विभिन्न अब काङ्ग्रेस कम्युनिस्टका विभिन्न पार्टीका विभिन्न सङ्घ संस्थाले तपाईँलाई धेरै सम्मान दियो र तपाईँले स्वतन्त्र नारीहरूको लागि, नेपाली नारी, नेपाली महिला दिदीबहिनीको हकितको लागि चाहिँ त्यो बेलादेखि अहिले बेलासम्म पनि अनवरत रूपमा लागिरहनु भएको छ। त्यो महिलासँग कहिले विभूति हुनुभयो यहाँ, किनभनेदेखि चाहिँ महिला चाहिँ भने त्यहाँ चाहिँ भने दरबार स्कुलमा चाहिँ भने पढाइसहरू भयो, त्यही महिलासँगको डेलिगेसनले चाहिँ महिला पद्मकन्या स्कुल भयो, पद्मकन्या क्याम्पस भयो, त्यहाँपछि चाहिँ अहिले आएर चाहिँ भन्छ त्यहाँ चाहिँ महिला सभामुख भयो, महिला राष्ट्रपति भयो, महिला मन्त्री भयो, महिला सचिवहरू भयो, महिला कर्मचारी भयो। अब अहिले पनि जे भए पनि स्नेहलता श्रेष्ठको यो योगदानलाई चाहिँ हामीले कदर गर्नैपर्छ। उहाँको आन्दोलनले गर्दाखेरि महिलाहरूले मात्र पढ्ने, दिदीबहिनीले मात्र पढ्ने क्याम्पस पनि भयो र विभिन्न दिदीबहिनीले धेरै मौका अवसर पाउँदै यतिखेर महिला सभामुख हुँदै, महिला मन्त्री हुँदै, महिला राष्ट्रपतिसम्म पुग्यो। यो ठुलो योगदान हो स्नेहलता श्रेष्ठस्ता धेरै यो राजनीति योद्धाहरूलाई, नारी योद्धाहरूलाई चाहिँ हामीले संस्मरण गर्नुपर्छन्, उहाँलाई चाहिँ इज्जत गर्नुपर्छन्, देशले अझै सम्झनुपर्छन्। उहाँ जस्तो मान्छेलाई चाहिँ देशले चाहिँ राज्य र सरकारले चाहिँ मान मर्यादा सम्मान दिएर उचित स्थान दिनु अत्यन्त आवश्यक छन्। भिजन संसार .com को गौरवमय प्रस्तुति भिजन संसार फ्लसलाई म श्याम स्मृत ललितपुर।